नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम लक टकमा हामीले आर्थिक तथा समसामयिक क्षेत्रका विषयवस्तुहरूलाई उठाउँदै आएका छौँ। यतिखेर घर घरको चिन्ता र चासोको विषय रहेको छ। कोरोना त गरियो तर दाबी भुक्तानी पाइएन भन्ने चिन्ता र छ र नागरिकहरूले कोरोना संक्रमित नागरिकहरूले कोरोना बिमा गरे तर बिमा कम्पनीहरूले दाबी भुक्तानी दिन आलटाल गरिरहेको विषयले निकै चर्चा परिचर्चा पाइरहेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना दाबी भुक्तानी तत्काल गर्नु भनेर पटक पटक निर्देशन पनि दिनुभएको छ। अर्थ मन्त्रालयको निर्देशन कार्यान्वयन हुन सकेन भन्ने गुनासो पनि आइरहेको छ र बिमा कम्पनी इन्सुरेन्स कम्पनीहरूले किन दाबी भुक्तानी गर्न आलटाल गरिरहेका छन् त भन्ने प्रश्न यतिखेर आम नागरिकको रहेको छ र बिमा समितिले नि त्यसलाई तत्काल कार्यान्वयनमा ल्याउन सकिरहेको छैन भन्ने गुनासो छ। आज हामी कोरोना बिमाको दाबी भुक्तानी र नेपालमा समग्र बिमाको अवस्था के छ त, अझै पनि नागरिक तहमा जब नेपालमा भूकम्प गइसकेको अवस्थापछि बिमाप्रति जागरुकता बढेको छ र पछिल्लो दिनमा सङ्कटहरू बढ्दै गयो नागरिकको जीवनमा, तब बिमाको आवश्यकता पनि बढ्दै गइरहेको छ। तर बिमाको दायरा अझै बढ्न सकिरहेको छैन। स्थानीय तहसम्म, नगरपालिकासम्म, प्रत्येक तहसम्म बिमालाई प्रभावकारी बनाउनु पर्छ भन्ने सरकारको नीति छ, तर बिमा प्रभावकारी बन्न सकिरहेको छैन। बिमा कम्पनीहरू पनि आफै पनि पारदर्शी बन्न सकिरहेका छैनन् भन्ने गुनासो पनि रहेको छ र यिनै सन्दर्भका विषयवस्तुहरूमा आजको कार्यक्रम हामी केन्द्रित गर्नेछौँ। हामीसँग बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेल र बिमा विज्ञ डाक्टर रविन्द्र घिमिरे हुनुहुन्छ। उहाँ पोखरा विश्वविद्यालयका सहप्राध्यापक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। हस्, धन्यवाद। हामीले कार्यक्रममा पटक पटक बिमाको दाबी भुक्तानी बारेमा निकै चर्चा परिचर्चा गर्ने गरेका छौँ र आज हामी तपाईँहरूको चिन्ता र चासोको विषय पनि छ। बिमा कम्पनीमा गयो, अनेक खालका कागजपत्रहरू खोज्नुपर्ने र भुक्तानी नपाइने भन्नेको छ र सरकारले बिमा गरायो तर किन बिमाको दाबी भुक्तानी पाउन सकेन त अथवा गर्न सकिएन भन्ने निकै ठुलो चिन्ता र चासो छ। यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। निजी ल्याबबाट परीक्षण गरिएको रिपोर्टलाई मान्यता नदिने विषयमा चौतर्फी आलोचना भएपछि बिमा समितिले दाबी भुक्तानीको लागि छानबिन समिति बनाएको हो। निजी प्रयोगशालाबाट नक्कली रिपोर्ट ल्याएर बिमा दाबी भुक्तानी हुने गरेको गुनासो आएको भन्दै बिमा समितिले निजी ल्याबबाट परीक्षण गराउने कसैलाई पनि भुक्तानी नदिने सङ्केत गरेको छ। निजी प्रयोगशालाबाट परीक्षण गरिएकोलाई दाबी भुक्तानी दिने विषयमा विवाद बढेपछि बिमा समितिले अनुसन्धान थालेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूबाट पिसिआर गर्दा संक्रमण प्रमाणित भएमा दाबी योग्य हुने व्यवस्था रहेको बताइएको छ। बिमा समितिको यो व्यवस्थाबाट निजी ल्याबबाट परीक्षण गरिएका बिमकहरू भने अन्ड्योलमा परेका छन्। केही निजी प्रयोगशालाहरूले कोरोनाको रिपोर्ट नक्कली दिएको र बढी शुल्क लिएको भन्दै व्यापक विरोध भएको छ। सरकारले निजी प्रयोगशालालाई पनि पिसिआर टेस्टको अनुमति दिएपछि कोरोना बिमा मापदण्डमा थप प्रष्टता आवश्यक भएको बिमा समितिले जनाएको छ। निजी प्रयोगशालामा परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएर बिमा रकम दाबी गर्ने विषयमा बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलको संयोजकत्वमा छानबिन समिति गठन भएको छ। कोरोना महामारी बढिरहेको बेला बिमा भुक्तानी दाबीले थप अन्यल पैदा गरेको छ। यो रिपोर्ट सामग्रीपछि अब हामी कुराकानी अगाडि बढौँ। सबभन्दा अगाडि बिमा समितिका कार्यकारी निर्देशकज्यू, पटक पटक बिमा समितिको नाम चर्चा परिचर्चामा छ। अहिले अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पनि बिमाको दाबी भुक्तानी गरिदिइहाल्नुहोस् भनेर पटक पटक उहाँकै मन्त्रालयमै बोलाएर पनि छलफल गर्नुभयो। बिमा कम्पनीहरूबाट दाबी भुक्तानी पाउन नसकेको कुरा पनि आइरहेको छ। कसरी हेर्नुभएको छ सर यति बेला? हामीलाई जब अर्थ मन्त्रालयबाट माननीय अर्थमन्त्री विष्णु पौडेलले हामीलाई जब बोलाएर हामीलाई निर्देशन दिनुभयो, तत्कालीन अवस्थामा हामीलाई 7 दिनको निर्देशन कागजात पुगेको 7 दिनभित्र दाबी भुक्तानी कोरोना बिमाको दाबी भुक्तानी गर्नु भनेर हामीलाई निर्देशन आएको हो। यो त्यसपछि हामीले उहाँको निर्देशनलाई पालना गरेर तुरुन्तै हामीले हाम्रो बिमा समितिको भवनमा हामीले बिमक सङ्घलाई बोलायौँ। बिमक सङ्घलाई बोलाएर बिमक सङ्घका पदाधिकारीलाई राखेर हामीले त्यही निर्देशनलाई हामीले 7 दिनभित्र दाबी भुक्तानीमा सरल बनाउनु भनेर हामीले निर्देशन दियौँ। अनि हाम्रा बिमा कम्पनीहरूको यो दाबी भुक्तानीको सिलसिलामा के छ भने हाम्रा बिमा कम्पनीहरूमा जब कम्प्लिटेड विवरण आइसकेपछि त्यो कम्प्लिटेड विवरण चाहिँ हामीले
एउटा बिमा कम्पनीहरूको एउटा दाबी भुक्तानी एकद्वार प्रणालीबाट जाओस् भनेर हामीले शिखर इन्सुरेन्स कम्पनीलाई हामीले चाहिँ एउटा पुलको रूपमा राखेका छौँ। दाबी भुक्तानी गर्नको लागि पुलको बनाएका छौँ। त्यो पुलको म्यानेजर चाहिँ शिखर इन्सुरेन्स कम्पनी हुन्छ र बिमा कम्पनीबाट आएका दाबीहरू जुन जे जति दाबीहरू कम्प्लिट भएर आएका विवरणहरू पुलमा जान्छ। पुलमा गइसकेपछि र नेपाल सरकारको प्रयोगशालामा अथवा ल्याबमा जुन भएको छ त्यही पुलबाटै पुलको म्यानेजरलाई त्यहाँबाट भेरिफिकेसन गर्नुहुन्छ, त्यहाँबाट भुक्तानी गर्नुहुन्छ। त्यो बाहेक अब निजी ल्याबमा गरेका जुन PCR टेस्ट गरेका जुन रिपोर्टहरू छन् ती रिपोर्टलाई चाहिँ हामी स्वास्थ्य मन्त्रालय अन्तर्गतको EDCDमा हामी पठाउँछौँ। EDCDमा भेरिफिकेसन आइसकेपछि भेरिफिकेसन भएर आएपछि मात्रै अनि त्यसपछि पुलमा आउँछ। पुलबाट अनि फेरि हाम्रा बिमा कम्पनीहरूमा गएर बिमा कम्पनीले हामीलाई दाबी भुक्तानी गर्छन्। यसको माध्यम चाहिँ यस्तो छ, यो तरिका सिस्टम चाहिँ यस्तो छ। तैपनि हामीलाई मन्त्रालयले जुन तोकिसकेपछि त्यो तत्कालीन अवस्थामा 1700 जनाको मात्रै दाबी पाएको थियो निर्देशन पाएको बेलामा। अहिले आएर चाहिँ दाबी भुक्तानी करिब 25,000 ले दाबी भुक्तानी पाइसकेका छन्। 25,312 दाबी भुक्तानी पाइसकेका छन् र अब चाहिँ कम्प्लिट भएको फाइल चाहिँ हामी कहाँ 51,717 फाइल कम्प्लिट भएको छन्। यसको क्रमशः बढ्दै गएको छ। अहिले जुन पहिलेको रेसियोभन्दा अहिले दाबी भुक्तानी सरल रूपमा गएको छ। तर गुनासो चाहिँ के छ भने मैले बिमित उनलाई भन्छु, तपाईँहरूले दिएको जुन विवरण पेश गर्नुभएको छ यो कोरोना बिमाको दाबी भुक्तानी चाहिँ पाउनुहुन्छ। तपाईँहरूको यही टेलिभिजनबाट यही मार्फत म तपाईँहरूलाई के भन्छु भने दाबी भुक्तानी हामी चाहिँ छिटोभन्दा छिटो दिन हामी तत्पर पनि छौँ र हामी दिने दाबी भुक्तानी पाउनुहुन्छ भने मेरो अनुरोध पनि छ। जस्तो 1,21,000 भन्दा बढीले कोरोना बिमाको दाबी भुक्तानी गरेका छन् होइन सर? 1,21,000 दाबी भुक्तानी गरेको होइन, उनीहरूले कोरोना बिमा गरेको हो। र त्यो मध्ये कतिले पाए त अहिलेसम्म? अहिलेसम्म पाउने भनेको त दाबी परेको हामी कहाँ कम्प्लिटेड भएर आएको फाइलहरू चाहिँ 51,717 छ। त्यो मध्ये चाहिँ 25,313 जनाले पाइसकेका छन्, दाबी भुक्तानी पाइसकेका छन्। र रकम चाहिँ कति 2,46 करोड रकम चाहिँ हाम्रो बिमा कम्पनीहरूले दाबी भुक्तानी गरिसकेका छन्। रकमको हिसाबमा 2,46 करोड रुपियाँ चाहिँ दाबी भुक्तानीलाई छुट्याइयो भनौँ न। छुट्याइयो होइन, दाबी भुक्तानी उनीहरूले लिइसकेका छन्, भुक्तानी नै पाइसकेका छन्। अब भुक्तानी पाउनु चाहिँ कति बाँकी छ? अब भुक्तानी पाउन त त्यो क्रमशः आउने हो, सिस्टममा आइसकेको छैन। सिस्टम उनीहरूले दाबी भुक्तानीको चाहिँ विवरणहरू बिमा कम्पनीमा जब पेस गर्छन्, पेस गरिसकेपछि त्यसको डाटा चाहिँ क्रमशः बढ्दै गएको छ। आजको मितिमा मैले हिजोको मितिमा चाहिँ 51,717 जनाले चाहिँ हामी कहाँ पेस गरेका छन्। आज पुस मसान्तसम्म हामी जुन कुराकानी गर्दैछौँ नि सर होइन, आजसम्म कतिले पाएर सर दाबी भुक्तानी? 25,313 जनाले पाउने। यो रकममा चाहिँ कति हुन्छ? रकममा चाहिँ 2,46 करोड 27 लाख हुन्छ। धन्यवाद सर। अब हामी यो विषयमा धेरै पटक कुराहरू उठिसकेको हुनाले गुनासो पनि धेरै नागरिकहरूको आएको र हामीलाई पनि समाचार कक्षमा पनि धेरै पटक प्रश्नहरू आइरहेको, फोनहरू आइरहेको हुनाले यो प्रसङ्ग हामीले उठायौँ। अब यो विषयमा डाक्टर रविन्द्र घिमिरे यहाँ वास्तवमा बिमा विज्ञ पनि हुनुहुन्छ र बिमा क्षेत्रलाई नजिकबाट केलाउँदै बुझ्दै पनि आउनुभएको छ। अलिकति तपाईँसँग पनि कोरोना बिमाको चाहिँ कुराकानी गर्दै गएर अनि हामी अरू प्रसङ्गमा जाउँला। कोरोना बिमामा यति धेरै जटिलता, धेरै समस्या के रहेछ सर? धन्यवाद नवराजजी। कोरोना बिमाको बारेमा धेरै नै चर्चा परिचर्चाहरू भयो। अब एक हिसाबले हेर्ने हो भने बिमाको बारेमा मान्छेहरूलाई बढी जानकारीले गरायो। तर मैले पहिलेदेखि के भन्दै आएको छु भने कोरोना बिमाको चाहिँ प्रडक्ट डिजाइनमै समस्या छ। किनभने यो एउटा सामाजिक बिमाको रूपमा नेपाल सरकारले स्वास्थ्य बिमा बोर्ड मार्फत ल्याएको भएदेखि यस्तो अवस्था हुन्थेन। तर यतापट्टि के भइदियो भने कमर्सियल इन्सुरेन्स कम्पनीहरू जो मुनाफामुखी बिमा कम्पनीहरू छन् उनीहरूलाई यो बिमा पोलिसी बिक्री गर्न दिइयो र भोलिका दिनमा असीमित दायित्व सिर्जना भयो भने त्यो कसले चाहिँ त्यहाँ बिहोर्ने त? बिमा कम्पनीहरू त मुनाफाका लागि स्थापना भएका हुन्, कुनै समाजसेवा गर्नको लागि त उनीहरू स्थापना भएका होइनन्। भोलि चाहिँ तपाईँको लगानीकर्ताको कोषबाट पैसा दिनुपर्ने अवस्था आयो भने, बिमा कम्पनीहरूको चाहिँ एउटा वित्तीय सङ्कट आयो भने ठुलो बिमा चाहिँ तपाईँको उद्योगमा एउटा नराम्रो अवस्था सिर्जना हुनसक्छ भनेर बिमा कम्पनीहरू तर्सिएको चाहिँ अवस्था हो। र त्यसलाई आश्वस्त बनाउनको लागि बिमा समितिले चाहिँ 3टा लेयरमा चाहिँ भुक्तानीको लागि भनेर चाहिँ व्यवस्थापन पनि गरेको थियो। पहिलो लेयरमा बिमा कम्पनीहरूले भुक्तानी गर्ने, दोस्रो लेयरमा पुनर्बिमा कम्पनीले भुक्तानी गर्ने,
तेस्रो लेयरमा बिमा समितिले भुक्तानी गर्ने र 3 अरब 50 करोडभन्दा बढी दाबी आयो भने नेपाल सरकारले भुक्तानी गर्ने भन्ने एउटा मोडालिटी बन्यो। र अब नेपाल सरकारले त्यसको ओनरसिप लिएको छ छैन मलाई चाहिँ आधिकारिक रूपमा चाहिँ जानकारी भएन। अहिले अब हाम्रो कार्यकारी निर्देशकज्यूले भन्नुभयो 2 अरब 46 करोडको चाहिँ भुक्तानी भइसक्यो र त्यति नै सङ्ख्यामा चाहिँ दाबी चाहिँ आइसकेको छ भनेपछि अर्को 2 अरब 46 करोड भुक्तानी गर्दाखेरिमा करिब चाहिँ तपाईँको 5 करोड रुपियाँ चाहिँ 5 अरब रुपियाँ चाहिँ भुक्तानी गर्नु 5 अरबभन्दा बढी हुँदो रहेछ, अझ बढी हुन्छ भनेपछि 3 अरब 50 करोडसम्मको फन्डको व्यवस्थापन त बिमा समितिले गरेको छ हैन। सरले उठाउनु भएको महत्त्वपूर्ण विषय म उहाँलाई छुन्छु है सर। अलिकति 5 अर्ब रुपियाँ बराबरको भुक्तानी गर्न बिमा समिति सक्षम छ कि छैन? बिमा कम्पनीहरूलाई तपाईँले ट्र्याकमा ल्याउनुहुन्छ कि हुन्न? अहिले बिमा कम्पनीहरूले हात उठायो भने के गर्नुहुन्छ? इन्सुरेन्स कम्पनीले के गर्ने आलटल गरेको अवस्था पनि छ। भोलि इन्सुरेन्स कम्पनीहरूले जवाफ दिएनन्, यो बिमा समितिले गर्दा यस्तो भएको, सरकारले गर्दा यस्तो भएको, हामीलाई थाहा छैन भनेर बिमा समितिलाई नै उतै फर्काइदियो भने के गर्नुहुन्छ तपाईँहरू? हामीले यसको व्यवस्था रविन्द्र सरले भन्नुभयो नि 5 अर्ब चाहिँ भन्दा बढी चाहिँ डाक्टर साहबले पनि भनिसक्नु भएको छ। हामीले यसको व्यवस्थापन कसरी गरेका थियौँ भने तत्कालीन अवस्थामा हामीले अहिले मैले भने पुलको हामीले यसलाई पुल म्यानेजमेन्टको हिसाबले यसलाई व्यवस्था गरेका थियौँ। त्यसको फन्डको हिसाबमा चाहिँ हामीले चाहिँ बिमा कम्पनीबाट पहिलो उठेको प्रिमियमबाट जुन जति प्रिमियम उठ्छ त्यो प्रिमियमबाट भुक्तानी गर्दा करिब 1 अर्बको प्रिमियम उठिसकेको थियो। त्यो 1 अर्बको प्रिमियम हाम्रो बिमा कम्पनीले तिरिसकेका छन्। दोस्रो पुनर्बिमाबाट हामीले 1 अर्बको फन्ड हामीले त्यहाँबाट रिलिज गर्ने। त्यसपछि चाहिँ बिमा कम्पनीको महाविपत्ति झगडा कोष भन्ने छ, त्यसबाट 50 करोड हामीले त्यहाँबाट त्यो फन्ड युज गर्ने र चौथो बिमा समितिकै आफ्नै फन्डबाट पनि 1 अर्बको फन्ड युज गर्ने। त्यति गर्दा 35 सरले भन्नु 35 करोड 35,000 जतिको चाहिँ त्यहाँबाट म्यानेज हुन्छ। त्यसभन्दा माथि हाम्रो मापदण्डमा नेपाल सरकारबाट बियर गर्ने भनेर कोरोना मापदण्डमा उल्लेख छ। त्यो उल्लेख हामी कहाँ आइसकेको छ। त्यो सम्बन्ध अहिले देखिएको परिस्थिति हेर्दाखेरि बिमा कम्पनीहरूले यो तिर्न सक्छन् कि सक्दैन? बिमा कम्पनीहरूले यसमा यिनीहरूको फन्ड अहिलेसम्म युज गरेको फन्डमा बिमा कम्पनीको प्रिमियमबाट तिरिरहेका छन्। अब चाहिँ पुनर्बिमा कम्पनीको फन्ड पनि केही युज भइसकेको छ। अब महाविपत्ति झगडा कोषको फन्ड अब हाम्रो बिमा कम्पनीले अब युज गर्नलाई अब उसको तयारी गर्दैछ र त्यसपछि बिमा समितिको फन्ड आउँछ। त्यसभन्दा माथि नेपाल सरकारको मापदण्डमा उल्लेख भएअनुसार नेपाल सरकारको फन्डबाट युज गर्ने भनेर हामी त्यहाँ निर्णय भएको छ। त्यो अनुसार हामी व्यवस्था गरेका छौँ। रविन्द्र सरले केही कुरा उठाउँदै हुनुहुन्थ्यो, मैले अघि रोकेँ। यो 5 अर्बभन्दा बढी अब दाबी भुक्तानी परिसकेको छ होइन, दाबी परिसकेको छ। उहाँ भर्खरै पनि सरले भनिसक्नु भएको छ, पौडेल सरले 2 अर्ब 46 करोड त भुक्तानी नै भइसक्यो होइन सर? भुक्तानी भइसक्यो। अब बिमा समितिको क्षमता अथवा बिमा कम्पनीहरूको क्षमताभन्दा माथि गयो भने के गर्ने भन्ने कुरा सरले प्रश्न उठाउनु भयो नि। नागरिकहरू भोलि सडकमा आउनुपर्ने अवस्था पो हुने हो कि? सरले असाध्यै गम्भीर विषय उठाउनु भयो। यसमा मैले भन्दै पनि आएको छु, लेख्दै पनि आएको छु र यसमा चाहिँ विशेष गरेर अर्थ मन्त्रालय चाहिँ अलिकति गम्भीर भएर चाहिँ आउनुपर्छ र भोलि एकछिनलाई मानौँ न, अब 1,21,000 चाहिँ तपाईँको बिमितहरू अहिले छन् होइन। भोलि 1,21,000 बिमितले चाहिँ दाबी गर्ने अवस्था आयो भने पनि हामीसँग चाहिँ त्यो फन्ड चाहिँ हुनुपर्छ, त्यो फन्डको व्यवस्था गर्नुपर्ने हुन्छ। र बिमा कम्पनीहरूसँग भएको पुँजी समेत तिर्नुपर्ने अवस्था आयो भने भोलि बिमा कम्पनीहरूलाई रेस्क्यु गर्नुपर्ने अवस्था आउँछ अथवा उनीहरू कोल्याप्स नहुन् भनेर बिमा कम्पनीहरू नै डुब्न सक्ने अवस्था आउँछ। त्यो नहोस् भनेर अहिलेदेखि नियमनकारी निकाय र विशेष गरेर अर्थ मन्त्रालयले चाहिँ ध्यान पुर्याउनु पर्ने अवस्था छ। अब आशा गरौँ अब यो कोरोनाको प्रकोप बिस्तारै घटेर होइन र पछिल्लो चरणमा चाहिँ के छ भने पहिला चाहिँ 1 लाख रुपियाँको चाहिँ बिमा दाबी हुन्थ्यो नि, अब अहिले 25,000 मा झरेको छ। प्रडक्ट डिजाइनमा अलिकति चेन्ज भएको छ, तर चाहिँ हस्पिटलमा बसेर चाहिँ त्यहाँको बिल भरपाई सबै दाबी गर्ने हो नि त, उनीहरूले पनि 1 लाखकै दाबी गर्न पाउने अधिकार पनि छ। त्यसले गर्दा एकदमै वर्स्ट सिचुएसनमा कति चाहिँ दायित्व हुनसक्छ र नर्मल सिचुएसनमा कति हुनसक्छ र अथवा मिनिमम अवस्थामा चाहिँ कति हुनसक्छ भनेर त्यो सिनारियो एनालाइसिस गरेर यसको बारेमा अहिले हामीले तयारी गरेनौँ भने भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ। र यसको बारेमा चाहिँ तपाईँको अर्थ मन्त्रालयले विशेष गरेर, किनभने यो बिमा समिति अथवा बिमा उद्योग भनेको अर्थ मन्त्रालय अन्तर्गत भएको हुनाले अलिकति सिरियसली चाहिँ लाग्नुपर्ने अवस्था छ र यसलाई कसरी सेटल गर्न सकिन्छ
भन्ने बारेमा चाहिँ छिट्टै एउटा श्वेत पत्र जारी हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइरहेको छ। जस्तो यहाँले भन्नुभयो नि सर, 1,21,000 बिमितहरूले नै दाबी भुक्तानी गरेको अवस्था रह्यो। अथवा हस्पिटलको कागजपत्र होइन, बिमाबाट सङ्क्रमित भएका नागरिकहरूले यदि त्यो दाबी भुक्तानी गरेको अवस्था भयो भने के गर्ने त भोलि? त्यो त्यतिखेर अर्थ मन्त्रालयले अथवा बिमा कम्पनीहरू नै डुब्न सक्ने अवस्था छ भने बिमा समितिले त्यसतर्फ गृह कार्य गरेको छ त सर? बिमा समितिले यी गृह कार्यको सम्बन्धमा बिमा समितिले अहिले चाहिँ मैले अहिले भनिसकेको छु, पुल म्यानेजरको हिसाब किताबले शिखर इन्सुरेन्स कम्पनीहरूले पुल म्यानेजरको काम गर्छ। उनीहरू त्यहाँ पनि केही भएको छ। बिमा समितिले चाहिँ यस सम्बन्धमा चाहिँ मन्त्रालयसँग कोअर्डिनेट गरी बसिरहेको छ, मन्त्रालयसँग छलफल भइरहेको छ। तर उहाँ सरले अघि रविन्द्र सरले भन्नुभयो नि त, बिमा कम्पनीहरूको क्षमताभन्दा नै त्यो खालको भुक्तानी गर्ने क्षमतै छैन। होइन, यो सम्बन्ध क्षमता भन्ने भयो नि अब महामारीको बिमा हुँदैन भन्ने हामीलाई थाहा थियो, अहिले डाक्टर साहबले पनि भनिसक्नु भएको छ। थाहा हुँदा भए पनि हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर हामीले यो बिमा लिएर आएको हो र तत्कालीन अवस्थामा नेपाल सरकारले नै यसलाई PCR टेस्ट गराउँथ्यो। PCR टेस्ट अनि सम्पूर्ण खर्च नेपाल सरकारले नै बिहोर्थ्यो। त्यो बिचको पिरियडमा आएर निजी क्षेत्रलाई अलिकति छोडिसकेपछि निजी क्षेत्रमा आइसकेपछि अलिकति बढी भए सङ्क्रमित पनि बढी देखियो र हामीले हाम्रो चाहिँ कुरो के हो भने त्यो क्षेत्रमा आइसकेपछि त्यो फ्रडलाई चाहिँ हामीले अलिकति रोक्नुपर्छ भनेर हामीले विभिन्न माध्यम अपनायौँ। जुन माध्यम भन्नाले नि फ्रडलाई चाहिँ हामीले कसरी रोक्न सकिन्छ भनेर तत्कालीन अवस्थामा त्यस्तो पनि देखियो, नदेखिएको होइन, बिमा गरेर फ्रड पनि देखेपछि हामीले त्यसलाई चाहिँ केही न्यूनीकरण गर्नुपर्छ भनेर हामी त्यो माध्यम नै अपनायौँ। अपनाइसकेपछि हामीले चाहिँ तत्कालीन अवस्थामै चाहिँ जस्तो डाक्टर साहबले भने जस्तो हामीले त्यसलाई चाहिँ स्वास्थ्य बिमा अन्तर्गत राखेर हामीले पोलिसी नै गऱ्यौँ। अहिले आएर त्यो चाहिँ अलिक धेरै कम भएको पनि छ। अब मेरो विचारमा यो हाम्रो बिमा कम्पनीहरूले जहाँसम्म लाग्छ चाहिँ म्यानेज गर्छन् जस्तो लाग्छ मलाई। दाबी भुक्तानी 5 अरबभन्दा पनि बढेर जान सक्ने अवस्था देखिन्छ नि त। नेपालसम्म यो त हुनसक्छ, नहुनसक्ने होइन, यो सम्भावना हो, हुनसक्छ। तर पनि कति जान्छ भन्ने कुरा चाहिँ अहिले आइसकेको छैन, यथार्थ तथ्याङ्क आइसकेको छैन। तथ्याङ्क नआए पनि 5 अर्बबाट अलिकति बढी हुन पनि सक्छ, त्यो अलिकति बढ्न पनि सक्छ। भोलिको दिनमा इन्सुरेन्स कम्पनीहरूले यति ठुलो बिमा दाबी भुक्तानी गर्न सकेनन् अथवा नसक्ने अवस्था नै आउन सक्छ अथवा उनीहरू उत्तरदायी भएनन् भने के गर्ने? यसको निकास के त? अब के छ भने बिमा कम्पनीहरूले असीमित दायित्व वहन गरेको अवस्थामा पुनर्बिमा मार्फत उनीहरूले व्यवस्थापन गर्ने गरेको चाहिँ प्रचलन छ। तर नेपालमा के भइदियो भने यो कोरोना बिमाको चाहिँ अन्तर्राष्ट्रिय स्तरका चाहिँ पुनर्बिमा कम्पनीहरूले चाहिँ रिस्क ट्रान्सफर गर्न नमानिसकेपछि नेपालकै पुनर्बिमा कम्पनीले 1 अरब रुपियाँसम्मको चाहिँ रिस्क चाहिँ जिम्मा लियो। अब बाँकी रहेको रिस्क जिम्मा लिने भनेको अब यसको समस्या समाधान गर्ने भनेको चाहिँ बिमा समितिको पहलमा र अर्थ मन्त्रालयले गर्ने हो। र भोलि बिमा कम्पनीहरू डुबियो भने त्यसलाई रेस्क्यु गर्ने काम पनि फेरि मन्त्रालयकै हुन्छ, किनकि त्यहाँ त बिमितहरूको चाहिँ फन्ड हुन्छ, लगानीकर्ताहरूको फन्ड हुन्छ। त्यस कारणले चाहिँ अब 1,21,000 चाहिँ पोलिसीमा सबै पोलिसीहरूको दाबी पर्यो भने चाहिँ 12 अर्ब रुपियाँ बराबरको चाहिँ तपाईँको दायित्व सिर्जना हुँदो रहेछ होइन। 12 अर्ब बराबरको म्याक्सिमम् हामीले चाहिँ एकदमै वर्स्ट सिचुएसन आयो भने 12 अर्बको हुन्छ। ल एकछिनलाई भन्नु 12 अर्बको चाहिँ 50% मात्रै आयो दाबी, त्यहाँभन्दा बढी आएन, 50%को चाहिँ दाबी परेन अथवा उनीहरू कोरोना सङ्क्रमित भएन भने पनि 6 अरब रुपियाँ त देखियो होइन। 3.5 अर्ब रुपियाँ चाहिँ उहाँले म्यानेज गर्नुभयो भने बाँकी रहेको 2.5 अर्ब रुपियाँ फेरि इन्सुरेन्स कम्पनीहरूले नै म्यानेज गर्ने हो कि अथवा नेपाल सरकारले केही अनुदान दिने हो कि अथवा बिमा समितिले यसमा कुनै अल्टरनेटिभहरू सोचिरहेको छ कि, यो बारेमा चाहिँ आश्वस्त हुने हो भने, ठोस रूपमा योजना आउने हो भने त्यही अनुसार चाहिँ यो दाबी फर्स्युट पनि अलिक छिटो हुन्थ्यो कि बिमा कम्पनीहरूले पनि एउटा आश्वस्त भयो भने अलिक छिटो चाहिँ दाबी फर्स्युट गर्थे कि। किनभने अहिले भर्खरै हाम्रो राजु सरले भन्नुभयो 50% को चाहिँ दाबी फर्स्युट चाहिँ भइसकेको रहेछ। 51,000 समथिङको चाहिँ दाबी परेको, 25,000 समथिङको चाहिँ भुक्तानी भइसकेको भनेपछि बाँकी रहेको 25,000 को पनि दाबी भुक्तानी छिटोभन्दा छिटो हुनको लागि त अब त्यो पैसाको समस्या छ, पैसाको समस्या भएको त देखियो नि त। त्यसमा चाहिँ तपाईँको नेपाल सरकारले 12 अर्ब रुपियाँ भन्ने फन्ड त ठुलो हो नि सर, म्यानेज हुन्छ होला र? होइन, सबै अहिले डाक्टर साहबले भने जस्तो सबै मान्छेहरूको बिमा त
अवश्य त्यहाँ कोरोना भएको त छैन, अब तथ्याङ्कले देखाउँछ होइन। त्यसमा कतिले बिमा गरेका छन् होइन, त्यो सब कतिले बिमा गरेको हो, बिमाको तथ्याङ्कले तथ्याङ्क आइहाल्छ। 12 अर्बको फन्ड भन्दा पनि मैले अहिले भनिसकेको छु 3500सम्मको हो नेपाल हामीले म्यानेज गरिसकेका छौँ। 35,000सम्मको हामीले म्यानेज गरिसकेका छौँ। त्योभन्दा माथि चाहिँ हामीले हाम्रो मापदण्डमा हामीले उल्लेख गरिसकेका छौँ। हाम्रो मापदण्ड जस्तो यहाँहरूले जुन भन्नुभएको छ 1,21,000को दाबी भुक्तानी छ होइन सर अहिलेसम्म भने बिमा गरेका छन्, बिमा गरे हुन् त यति छन् भनेपछि म सरलाई सुन्न चाहेँ। सरले बिमा कम्पनीहरूको अवस्था, नेपालको इन्सुरेन्स कम्पनीहरूको स्थिति, वित्तीय स्थिति, उनीहरूको बनाउन काम गर्ने प्रवृत्तिलाई पनि बुझ्नु भएको छ। साँच्चै बिमा कम्पनीहरूले यति ठुलो भुक्तानी गर्ने हिम्मत गर्न सक्छन् कि सक्दैनन्, अथवा उनीहरूको अवस्था के हुन्छ? हामी कहाँ सबै खालका बिमा कम्पनीहरू एकै खालका पनि छैनन् होइन, उनीहरूको क्षमता नि फरक फरक खालको छ कि बिमा कम्पनीहरू टाट पल्टाउन सक्ने अथवा उनीहरू भनौँ न जिम्मेवारीबाट पन्छन सक्ने अवस्था पनि हो? यस्तो छ सरसर्ती हेर्दाखेरिमा अहिले हाम्रा 20वटा बिमा कम्पनीहरूमध्ये कोही त भर्खर नयाँ खुलेका बिमा कम्पनी छन् भने कोही धेरै पुराना छन् र उनीहरूको जगेडा कोष, पुँजी कोषभन्दा बाहिरको जगेडा कोषको चाहिँ रकम चाहिँ 8 अरबको हाराहारीमा चाहिँ रहेछ हो। 8 अरब रुपियाँ उनीहरूको जगेडा कोषमा पैसा छ, 3.5 अरब रुपियाँ चाहिँ अलरेडी व्यवस्थापन भइसकेको छ। त्यसपछि चान्सो चाहिँ 11.5-12 अरब रुपियाँ त त्यहाँ देखिन्छ होइन। अब त्यो जगेडा कोषको पैसा खर्च गर्दा कतिपय इन्सुरेन्स कम्पनीहरूको वित्तीय अवस्थामा केही असन्तुलन आउन सक्छ कि भन्ने चाहिँ शङ्का चाहिँ छ, एउटा कुरो। अर्को कुरो अब यो पुलबाट म्यानेज गर्ने हो भने बलियो कम्पनी र कमजोर कम्पनीलाई बराबर भार पर्छ। जस्तो भनौँ न कुनै पुरानो कम्पनी छ, उसको चाहिँ तपाईँको 2 अरब पुँजी छ अथवा 5 अरब चाहिँ कोष बनिसकेको छ भने 5 अरबबाट चाहिँ 2 अरब दिन त उसलाई समस्या भएन। तर भर्खर नयाँ कम्पनी स्थापना भएको छ, उसको जम्माजम्मी 1 अरबको चाहिँ पुँजी छ भने उसले चाहिँ 50 करोड रुपियाँ एक्स्ट्रा दिँदा पनि त त्यो कम्पनीलाई त धेरै भार पर्छ। त्यसकारण चाहिँ बिमा समितिले दायित्व चाहिँ वितरण गर्दा कम्पनीको आफ्नो वित्तीय अवस्था अनुसार दायित्व वितरण गर्ने हो, अथवा उनीहरूले जारी गरेको पोलिसीको आधारमा दायित्व वितरण गर्ने हो, अथवा कमजोर कम्पनी र बलिया कम्पनीलाई अथवा चाहिँ तपाईँको सबैलाई बराबर दायित्व वितरण गर्ने हो। यो बारेमा चाहिँ इन्सुरेन्स कम्पनीहरूमा चाहिँ अलिकति कन्फ्युजन भएको जस्तो देखिएको छ। यदि भोलि नेपाल सरकारले यसको सम्पूर्ण दायित्व लिइदियो भने समस्या भएन, तर नेपाल सरकार पन्छियो भने अन्ततोगत त फेरि बिमा कम्पनीले नै यसको चाहिँ दायित्व लिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब यो दायित्वको वितरण कसरी गर्ने भन्ने बारेमा छलफल गर्ने बेला आयो भन्छु म चाहिँ। हजुर, इन्सुरेन्स कम्पनीहरू नै डुब्ने अवस्था आयो अथवा इन्सुरेन्स कम्पनीले सबै जिम्मेवारी लिन सक्ने अवस्था पनि छैन, उहाँले भन्नुभयो उदाहरणसहित सबै इन्सुरेन्स कम्पनीको क्षमता पनि त्यो छैन। भोलि इन्सुरेन्स कम्पनी नै भाग्न सक्ने अवस्था पनि आउन सक्छ कि भन्ने चिन्ता त छ नि त सर? चिन्ता त अवश्य रहन्छ, तर हाम्रो मैले अहिले भनिहालेँ यो दायित्व वितरण गर्ने चाहिँ हामीले चाहिँ बिमा सङ्घलाई हामीले गरिसकेका कुरा गरिसकेका छौँ। हाम्रो कुराकानी भइसकेको छ, एक चरणको काम पनि भइसकेको छ। अब उनीहरूले दायित्व के कति पर्छ र कति निर्धारण हुने भन्ने सम्बन्धमा त्यो सम्बन्धमा चाहिँ हामीले एक चरणको छलफल पनि गरिसकेका छौँ। एक छलफल गर्छौँ। अब तुरुन्तै मैले हिजो पनि मलाई मन्त्रालयबाट केही निर्देशन आएको छ, त्यो निर्देशन बमोजिम म तुरुन्तै यो सम्बन्धमा चाहिँ हाम्रो दायित्वको निर्धारण सम्बन्धमा हामी छलफल गरेर यसलाई एउटा टुङ्गोमा चाहिँ हामी पुर्याउँछौँ। अर्थमन्त्रीले पटक पटक मन्त्रालयमा बिमक सङ्घहरूसँग पनि, बिमा समितिसँग अथवा सम्बद्ध सरकारवाला पक्षहरूसँग छलफल पनि गर्नुभयो, तर व्यवहारमा कार्यान्वयनमा आएन भन्ने गुनासो निकै छ नि त सर? यो त हामीले त गर्दाखेरि जुन हामीलाई मन्त्रालयबाट निर्देशन आउँदा जम्मा 1700 जनाको मात्रै थियो भने अहिले आएर 25,000 जनाको त हामीले बिमाको दाबी भुक्तान त गरिसकेका छौँ नि। एउटा एक प्रकारको काम त भइसकेको छ होइन, गरिसकेको छ। अब यो पछि रह्यो, यो अनुदानको जुन नेपाल सरकारले अनुदान पनि दिइसकेको छ, अनुदान पनि आइसकेको छ। हामीले यो अब यो एक हप्तामा तपाईँको यो खर्च पनि करिब यो बढेर जान्छ, यसको पर्सेन्टेज पनि बढेर जान्छ। किनभने बिमा कम्पनीहरूसँग अहिले भइरहेको फन्ड पनि आफ्नो फन्ड पनि युज गरेका छन् केही बिमा कम्पनीहरूले। हामीले अहिले मैले भने महाविपत्ति जगेडा कोषको हामीले एउटा एक चरणको बनाइसकेका छौँ, छलफल भइसकेको छ। त्यो अन्तर्गत बाँडफाँडको सिलसिलामा कसलाई कति दिने, के को आधारमा रेसियोमा गर्ने
अहिले सरले भन्नु हो नयाँ कम्पनीहरू पनि छन् पुरानो कम्पनीहरू छन् तिनीहरूलाई एकदम कसरी बाँडफाँड गरेर उचित बाँडफाँड हुन्छ त्यो सम्बन्धमा हामी छलफलमै छौँ र अब यो तुरुन्तै यसको पनि निर्णय हुन्छ। त्यसपछि हाम्रो यो चाहिँ केही दायी भुक्तानीहरू चाहिँ अलिकति गति चाहिँ लिइहाल्छ, तत्कालिक गति पनि लिइहाल्छ। हजुर रविन्द्र सर, आज बिमाको नियामक निकाय पनि हामीसँगै हुनुहुन्छ, प्रमुखै आउनुभएको छ होइन स्टुडियोमा। र नेपालमा बिमा बजार अझै व्यवस्थित भएको देखिँदैन र बिमा समितिले बिमा कम्पनीलाई अङ्कुश लगाउने अनि मतलब बिमा कम्पनीहरूले चाहिँ अलिकति भनौँ न राम्रोसँग काम नगरेको अथवा जवाफदेही नभएको अथवा जसरी चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू फैलिँदै गए तर बिमा कम्पनीहरू फैलिन सकेन नेपाली बजारमा भन्ने गरिन्छ र बिमाप्रति नागरिकको एउटा विश्वास पनि आर्जन हुन सकिरहेको छैन। यसको दायरा पनि जुन जुनमा बढ्नुपर्ने हो त्यो बढ्न सकिरहेको छैन। के कारण हो हामी कहाँ बिमा बजार अथवा बिमा कम्पनीहरू एउटा अनुशासनको दायरामा मर्यादित पनि हुन सकेनन् भन्ने गुनासो छ। अहिले भनौँ बिजनेस हाउसहरूले धमाधम बिमा कम्पनीको लाइसेन्स लिएका छन् तर नागरिकसँग पुग्न सकिरहेको छैनन् भन्ने धेरै गुनासो बिमा कम्पनीहरूका विरुद्ध पनि नआएका होइनन्। सर के भन्नुहुन्छ? हो नवराजीले एकैचोटि धेरै इस्युहरू चाहिँ उठाउनु भयो। एउटा के हो सुशासनको कुरा गर्नुभयो होइन, त्यसपछि बिमाको पहुँचको कुरा गर्नुभयो र आम जनताको बिमाप्रतिको चाहिँ ट्रस्ट विश्वसनीयता गुमेको कुरा, विश्वासको सङ्कट। त्यस कारण म यो बुँदागत रूपमै चाहिँ कुराहरू राख्न चाहन्छु है। अब हाम्रो मानसपटलमा के छ भने बिमा भन्ने बित्तिकै एउटा व्यापारिक कम्पनीहरूले बिक्री गर्ने बिमा र त्यसलाई नियमन गर्ने बिमा समितिको मात्रै पिक्चर आउँछ क्या दिमागमा। तर वास्तवमा बिमाको उत्पत्ति हुँदाखेरिमा त बिमा त व्यापारिक वस्तु थिएन नि त। यो त के थियो त एउटा सामाजिक समाजले आफ्ना सदस्यहरूको समस्या समाधान गर्नको लागि सदस्यहरूबाट नै त्यसको फन्ड म्यानेज गरेर गरिन्थ्यो। त्यसमा मुनाफा भन्ने कुरो हुन्थेन। एउटा विशुद्ध एउटा कल्याणकारी एउटा म्युचुअल भावबाट चाहिँ तपाईँको त्यो चाहिँ निर्देशित हुन्थ्यो। सदस्यहरूले आफ्नो रिस्क आफ्नै सदस्यहरूबाट चाहिँ म्यानेज गर्थे। बिस्तारै के भयो त भन्दा त्यो सदस्यहरूले समुदायका सदस्यहरूले आफ्नो रिस्क चाहिँ अब कसलाई ट्रान्सफर गरे त भन्दा बिमा कम्पनीलाई ट्रान्सफर गरे। बिमा कम्पनीलाई ट्रान्सफर गरेपछि बिमा कम्पनीहरूले चाहिँ अब त्यो सञ्चालन गरे बाबतको चाहिँ मुनाफा लिन थाले। मुनाफा लिन थालिसकेपछि के भयो त बिमा कम्पनीहरूले चाहिँ सकेसम्म कम दाबी भुक्तानी गर्न पाएदेखि उनीहरूको मुनाफा वृद्धि हुने भयो। अनि बिमितहरूले पनि मैले प्रिमियम तिरिहालेको छु मैले त यो क्षतिपूर्ति सकेसम्म बढी पाउनु पाए हुन्थ्यो भन्ने चाहिँ कस्तो खालको चाहिँ त्यो भावना चाहिँ उनीहरूमा जाग्यो। जागिसकेपछि चाहिँ त्यो किसिमको चाहिँ के भन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउन थाल्यो। आएपछि बिमा कम्पनीले धेरै टर्म्स एन्ड कन्डिसनहरू बनाउन थाल्यो। यो शर्तहरूमा मात्रै हामी भुक्तानी गर्छौँ नत्र गर्दैनौँ। जस्तो तपाईँको 1 लाखको बाइक छ भने भुक्तानी गर्ने बेला सबै बाइक जस्तो हुँदा पनि तपाईँले 100% भुक्तानी पाउनुहुन्न नि। विभिन्न डेप्रिसिएसनदेखि लिएर धेरै कुराहरू कट्टा गर्छ। त्यसमा यो शर्तनामाहरू टर्म्स एन्ड कन्डिसनहरू कम्प्लेक्स बनाइयो, प्रक्रियाहरू झन्झट बनाइयो। अनि बिमितले वास्तविक क्षतिभन्दा बढी पाउनु पाए हुन्थ्यो भने उसमा पनि लोभ र पाप जाग्न थाल्यो होइन। बिमकहरूले पनि के त भन्दा सकेसम्म चाहिँ यो घटाएर दिन पाएदेखि हुन्थ्यो भने उनीहरूको पनि पक्षबाट हेर्दाखेरिमा उनीहरूले त्यसलाई आफूलाई सही ठान्न थाले। बिमा बजारमा पारदर्शिता र प्रभावकारिता भेटिएन। त्यसले गर्दाखेरि के त भन्दा बिमाका जुन 7वटा प्रिन्सिपल छन् त्यो प्रिन्सिपलहरूलाई चाहिँ बिमितले पनि र बिमकले पनि तपाईँको चाहिँ 100% अनुसरण नगर्दाखेरिमा एउटाले अर्कोलाई ट्रस्ट नगर्ने अवस्था आयो। अहिले बिमा कम्पनीप्रति पब्लिकको किन ट्रस्ट भएन त भन्दा बिमितहरूले पनि त्यो प्रिन्सिपलहरूलाई चाहिँ राम्रोसँग अनुसरण नगर्ने र बिमालाई चाहिँ एउटा नाफा कमाउने चाहिँ व्यवसाय बनाउन खोज्ने। जस्तो मेरो चाहिँ कुनै सम्पत्ति 1 लाखको क्षति भएको छ र मैले 2 लाख लिन पाएँ भने त मलाई 1 लाख त नाफा भयो नि भनेर बिमा भनेको नाफा कमाउनको लागि गरिने चिज होइन। वास्तविक जति क्षति हो त्यसको क्षतिपूर्तिको लागि गरिने भन्ने चिज बिमितले नबुझिदिने। बिमाकोहरूले पनि बिमितको वास्तविक क्षति जति भएको छ त्यो तुरुन्तै त्यसको चाहिँ भुक्तानी गर्नुपर्छ, झन्झट दिनुहुन्न, दुःख दिनुहुन्न भन्ने रूपमा नसोचिदिनाले चाहिँ एउटा चाहिँ के त भन्दा समाजको बिमाप्रति हेर्ने दृष्टिकोण नकारात्मक भएको कारण त्यो हो नम्बर 1। दोस्रो कुरो भन्नुभयो सुशासनको कुरो होइन। अब जुनसुकै कर्पोरेट हाउसलाई पनि सुशासनमा लैजानको लागि त्यसको नियमनकारी निकाय हुन्छ। ब्याङ्कको लागि राष्ट्र ब्याङ्क छ, अनि धितो बजारलाई चाहिँ धितोपत्र बोर्ड छ होइन। हरेक सबैको छ, कम्पनी रजिस्टर कार्यालय छ। यी नियमनकारी निकायहरूले चाहिँ सुपरभिजनलाई इफेक्टिभ नगर्दासम्म त तपाईँले भने जस्तो सुशासनमा पारदर्शिता नहुने कुराहरू आउँछन्।
म यहाँनिर सोध्न चाहेँ सुशासन र पारदर्शितामा बिमा कम्पनीहरूले कमजोर देखिए, चुकिए नागरिकको अगाडि, बिमितका अगाडि विश्वासको सङ्कट छ भन्ने कुरा पनि छ। यो त्यसै गरी अहिले बिमा कम्पनी धेरै भए मर्ज गर्नु पऱ्यो, उनीहरूको क्षमता वृद्धि गर्नु पऱ्यो भन्ने पनि कुरा छ। नियामक निकायले अनावश्यक दुःख दियो भन्ने उहाँहरूको पनि फेरि यहाँहरूप्रति गुनासो छ। के हो सर वास्तवमा? वास्तवमा भन्ने हो भने हुन त तपाईँले अहिले भनिसक्नु भएको छ, बिमा कम्पनीहरू धेरै भए, बजारमा धेरै भए, त्यसपछि नियमनकाले सुपरभिजन समय गर्न सकेन होइन, या सुशासनका कुराहरू, यी सबै कुराहरू हेर्दाखेरि अहिलेको बजारको स्थिति हेर्दाखेरि के छ भने बजारमा पनि नियमकारी निकायले आफ्नो तत्त्वसम्मको कामहरू चाहिँ गरेकै जस्तो लाग्छ मलाई। किनभने उसले यो 70 वर्षको इतिहास हेर्दाखेरि, बिमाको बजार हेर्दाखेरि 70 वर्षको पहिलाको इतिहास हेर्दाखेरि जम्मा यो गएको 4 वर्ष अगाडि जम्मा हामी 7%मा थियौँ। बिमाको दायरा हेर्दाखेरि हामी 7%मा थियौँ भने अहिले आएर हामी यो 4 वर्षको पिरियडमा, यो त्यसपछिको 4 वर्षको पिरियडमा हामीले केही न केही उपलब्धि चाहिँ गरेका छौँ। त्यसमा बढेर अहिले हामी 27% पुर्याएका छौँ। इतिहासले चाहिँ त्योमा हेर्दाखेरि त्यस्तो देखिन्छ। तर पनि सबै कुराहरू, सबैको आफ्ना आकाङ्क्षाहरू हुन्छन्। वास्तवमा भन्यो भने बिमा भनेको चाहिँ वास्तवमा मलाई सोध्नुहुन्छ भने बिमा चाहिँ विश्वासको हो। सबभन्दा ठुलो कुरो अलमोस्ट गुड पेड विश्वासै हो। सबभन्दा ठुलो कुरो विश्वास नभइकन बिमाको अगाडि बढ्न सकिँदैन। विश्वासले गर्दा पनि अगाडि बढ्ने हो। सरले भनिसक्नु हो बिमा नाफाको लागि होइन। जस्तो केही बिमा कम्पनीहरू विगतमा विवादमा नि मुछिए होइन, केही बिजनेस हाउससँग जोडियो, विवाद मुछियो, विवादमा परे र बिमा कम्पनीहरू सुशासनमा आउन सकेनन् भन्ने कुरा के कारणले रहेछ सर? उनीहरूलाई किन ट्र्याकमा ल्याउन सकेन? त्यो त वास्तवमा त्यहाँ कारबाहीमा पर्नु भने त उसमा पर्नु भने अलि धेरै पहिलेको कुरा हो। धेरै पहिलेको कुराखेरि हामीले चाहिँ तिनीहरूको आफ्नो भित्रको सुशासनै नभएर, सुशासन तत्कालीन अवस्थामा थिएन, त्यो सुशासनको कारणले गर्दा पनि हो। र कन्फ्लिक्ट आयो, उनीहरूको सञ्चालकहरूमा आफ्नो कन्फ्लिक्ट आयो। अब हामीले तोकिएका दर रेटहरूमा तलमाथि भयो। त्यसमा चाहिँ हामीले कुनै बिमा कम्पनीलाई हस्तक्षेप पनि गर्नु पऱ्यो। हामीले आफ्नो म्यानेजमेन्ट पनि हस्तक्षेप गरेर पनि लियौँ तत्कालीन अवस्थामा। त्यो चाहिँ हो। त्यो सुशासनमा बिमा समितिले सुशासन सम्बन्धी निर्देशिका जारी गरिसकेको छ। त्यो सुशासनमा रहेर चाहिँ बिमा कम्पनीले आफैले पनि गर्नु पऱ्यो। बिमा समिति अर्को एउटा कुरो के हो भने नियमकारी निकायलाई फेसिलिटेटर पनि हो। उसले कारबाही मात्रै गर्ने होइन, फेसिलिटेटर पनि हो। फेसिलिटेटरको कारणले गर्दाखेरि उसलाई सहज बनाइदिने, उनीहरूको वातावरण सहज बनाइदिने काम बिमा समितिको काम पनि हो। त्यो काम पनि बिमा समितिले अहिले गरेको जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ भएको छ जस्तो लाग्छ। त्यो बिस्तारै हुने हो होइन, बिस्तारै आउने हो। राष्ट्र ब्याङ्क पनि एकैचोटि त्यत्तिकै भएको होइन, हामीले पनि बिस्तारै गति लिनेछ। अब यसलाई चाहिँ अगाडि सर्दैछ, अब बिस्तारै यसले गति पनि लिन्छ जस्तो लाग्छ मलाई। अब हामी कार्यक्रम अन्तिममा आइसकेको छौँ। हामीले कोरोना दाबीको भुक्तानीको बारेमा धेरै चर्चा भइ पनि सकेको छ। दाबी परेका व्यक्तिहरूलाई भुक्तानी प्रक्रिया अगाडि बढाउँछौँ भनेर बिमा समितिका कार्यकारी निर्देशकज्यूले प्रतिबद्धता जनाउनु भएको छ होइन सर? म एउटा के अनुरोध गर्छु भने तपाईँले बिमा गरेको चाहिँ बिमाको प्रिमियम तिरिसकेपछि दाबी पाउनुहुन्छ। ढिलो चाँडो तपाईँले दाबी पाउनुहुन्छ। त्यो चाहिँ त्यसमा ढुक्क हुनुहोस्। हामी दाबी तिर्नमा तत्पर छौँ भनेर म चाहिँ यो अनुरोध चाहिँ सबै बिमितहरूलाई म अनुरोध गर्छु। भनेपछि यो कार्यक्रम मार्फत पनि सरले भन्नुभयो, म तपाईँको टेलिभिजन मार्फत पनि म यो चाहिँ अनुरोध गर्छु। धन्यवाद त्यसको लागि पनि। र नागरिकहरू जो बिमित जुन कोरोनाबाट सङ्क्रमित हुनुभएको छ उहाँहरूले दाबी भुक्तानी पाउनुहुन्छ। त्यो त मैले भनिसकेँ। ढिलो चाँडो हो। तत्काल सिस्टममा आउँदाखेरि ढिलो हुनसक्छ, केही ढिलो हुनसके होला, तर पनि दाबी चाहिँ भुक्तानी चाहिँ पाउनुहुन्छ भनेर म यहीँबाट मैले अहिले भनिसकेको छु। अनुरोध म सबै बिमितलाई अनुरोध गर्छु। तर उहाँहरूले धेरै पटक बिमा कम्पनी जहाँ जाँदा हैरान भएको छ, हैरान पायो भन्नुहुन्छ नि त? मैले अहिले भनिएको छु यो प्रक्रिया चाहिँ अलिकति लामो प्रोसेस पनि भएको छ। किनभने हामीलाई स्वास्थ्य मन्त्रालयले यो पछिल्लो पिरियडमा आएर स्वास्थ्य मन्त्रालयले हामीलाई एउटा सहजीकरण पनि गरिदिनु भएको छ। उहाँहरूले सहजीकरण गर्नुहुन्छ। यो बिमाको अहिले फ्रडका कुराहरू गरेँ, यो दाबी भुक्तानीका कसैको दोहोरो परेको छ, त्यस्तो दोहोरोलाई गर्ने भेरिफिकेसन गर्नु पऱ्यो। अनि हामी त्यो पिसिआर गरेको त्यो टेस्टलाई चाहिँ हामीले छानबिन गर्नेको लागि स्वास्थ्य मन्त्रालयले एउटा सहजीकरण बनाइदिनु भएको छ। उहाँहरूले त्यो एउटा कमिटी पनि बनाइदिनु भएको छ। त्यो कमिटीमा त्यहाँ छानबिन हुन्छ। अब त्यो छानबिन भएर भेरिफिकेसन भएर आइसकेपछि अनि पुलमै आउँछ। पुलमा आइसकेपछि पुलबाट जुन बिमा कम्पनी तत्त बिमा कम्पनीहरूमा त्यो दाबी भुक्तानी गर्नलाई जान्छ। त्यहीँबाट उनले दाबी भुक्तानी पाउँछन्। त्यो प्रक्रिया चाहिँ हामी मिलाएका छौँ। तर केही ढिलो होला। म अनुरोध गर्छु
किनकि हाम्रा बिमितहरूले जुनलाई तपाईँले दाबी भुक्तानी विवरणहरू पेस गर्नुभएको छ त्यो पेस गरेको विवरण ठिक भएमा विवरण पेस गरेको सबै विवरण दुष्ट चुरुष्ट भएमा चाहिँ तपाईँहरूलाई दाबी भुक्तानी चाहिँ हाम्रो बिमा कम्पनीले दाबी भुक्तानी गर्छन्। अलिकति ढिलो भयो भने त्यसमा हामी क्षमा प्रार्थी छौँ, किनभने तपाईँहरूले दाबी पाउनुहुन्छ। म यही अनुरोध गर्छु। दाबी भुक्तानी चाहिँ आलटाल गर्ने अथवा त्यस्ता बिमा कम्पनीहरूलाई कारबाही पनि हुन्छ? कारबाही पनि हुन्छ, त्यो त अवश्य हुन्छ। कारबाही पनि हुने कुरै भएन, कारबाही पनि हुन्छ। त्यहाँ आलटाल गर्न मिल्दैन पहिलो कुरो, किनभने उनीहरूले आइसकेपछि उनीहरूले दाबी भुक्तानी गरेको हुन्छ। हामीलाई मन्त्रालयको निर्देशन पनि छ, त्यो निर्देशन बमोजिम हामीले केही काम अगाडि बढाएका हुन्छौँ र हामीले अलिक गति लिएको पनि छ। रविन्द्र सर, अब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। यो बिमालाई प्रभावकारी बनाउनु पर्यो अथवा बिमा कम्पनीहरूको पनि एउटा पारदर्शिता क्षमता वृद्धि होइन बढाउनु पर्यो र यसलाई मर्ज पनि गर्नु पर्यो र हामी कहाँ धेरै बिमा च्याउ उम्रिनु नै थाले भन्ने पनि कुराहरू आइरहेको छ। यसलाई व्यवस्थित गर्नु पनि छ र बिमा समितिले गर्नुपर्ने कामहरू के बाँकी छ भने भन्नु होला सर। हस्, मैले अहिले 3टा बुदामा कुरा गर्दा गर्दै हामीले 2टा बुदाको कुरा गऱ्यौँ। तेस्रो चाहिँ तपाईँले पहुँचको कुरा गर्नुभएको थियो। बिमा कम्पनीहरू गाउँघरमा पुगेनन्, दुर्गम स्थानमा पुगेनन् भन्ने कुरा गर्नुभएको थियो। र हाम्रो राजु सरले भन्नुभयो यो विगत 4 वर्षमा चाहिँ 7%बाट चाहिँ हामी 20% थपेर 27% पुग्यौँ भन्नुभयो। र नेपालको जनसङ्ख्याको 27% जनताहरूले मात्रै एकछिनलाई मानौँ बिमाको पहुँचमा गए भने अझै थुप्रो मान्छेहरू त्यो पनि अहिलेसम्म बढेर भन्नुभएको छ यो होइन, यो आँकडा पनि 27% पनि अनि सधैँ त अहिलेको आँकडै हो। ठिकै छ, अब यसलाई चाहिँ 5-10% तलमाथि गर्दा पनि केही भएन। हामी अब के त भन्दा अब 100% त नमानौँ, कमसेकम 90% अथवा 95% बिमाको पहुँच पुग्नुपर्ने हुन्छ। तर अहिले मैले भने यो कमर्सियल इन्सुरेन्स कम्पनीले मात्रै पहुँच पुर्याउने भन्ने कुरा चाहिँ हुँदैन। हेर्नुहोस्, र राज्यको सबभन्दा ठुलो दायित्व चाहिँ के हुन्छ भने सामाजिक बिमा। सामाजिक बिमा अन्तर्गत चाहिँ के छ त अहिले भन्दा स्वास्थ्य बिमा बोर्डले त के गरिरहेको छ, हरेक परिवारको चाहिँ बिमा गराइरहेको छ। यो अहिले भोलिन्टियर अवस्थामा छ, यसलाई चाहिँ कम्पलसरी बनाउनु पर्छ। म सरकै मार्फतबाट एउटा कुरा भन्न लगाउँछु सरलाई। हजुर, जस्तो स्वास्थ्य बिमा, कृषि बिमा होइन अथवा किसानहरूले गरेका बिमा, बाली बिमाहरू प्रभावकारी भएन, भुक्तानी पाएन भन्ने कुरा छ। पशुपालनमा गएका बिमाहरू बिमा कम्पनीहरू प्रभावकारी भएनन् भन्ने पटक उठ्छन् सर। अलिकति यो कुरा मेरो कुरो सकौँ है। अब यो स्वास्थ्य बिमाको बारेमा चाहिँ अब राजु सरले उत्तर दिन सक्ने कुरो भएन, यो छुट्टै निकायले हेर्ने भएको हुनाले। अर्को सामाजिक सुरक्षा कोष भन्ने छ, जुन हाम्रो फर्मल सेक्टरमा काम गर्ने करिब उनीहरूको टार्गेट अनुसार चाहिँ 35 लाख मान्छेहरू चाहिँ कामदारहरू छन् नेपालमा। र 35 लाख मान्छेहरूलाई समेट्नको लागि भनेर चाहिँ सामाजिक सुरक्षा कोष आएको छ, त्यसले पनि बिमाकै काम गर्छ। कर्मचारी सञ्चय कोष छ। अनि विदेश जाने हाम्रा युवा दाजुभाइहरूको पनि हतार बिमा गरिन्छ, त्यो भुक्तानी पाइँदैन, प्रभावकारी भएन अथवा त्यहाँ कम्पनीहरूमा गएपछि पाइँदैन भन्ने गुनासो छ, बिरामी हुँदा पाइएन अथवा भनौँ न दुर्घटनामा पर्दा पाइएन भन्ने कुरा छ। अलिकति सरलाई जोडौँ। ठिकै छ, यस्तो म मेरो कुरा सक्छु अनि अन्तिममा सरको कुरा। किनभने यो भुक्तानी पाइँदैन भन्ने विषयमा त मैले अहिले कुरा जोडेँ। बिमा कम्पनीहरूले सकेसम्म भुक्तानी दिन नपरे हुन्थ्यो भन्नेतिरका उनका ऐन दफाहरू उपदफाहरू हेर्ने भए, टर्म्स एन्ड कन्डिसनमा चाहिँ होइन। कतिपय बिमितहरूले पनि त्यो पेमेन्ट गरेको चाहिँ स्लिपहरू नराख्ने, डकुमेन्टहरू पुरा नगर्ने आदि इत्यादि कारणले गर्दा पनि बिमितहरूले चाहिँ टाइममा चाहिँ भुक्तानी नपाएको अवस्था छ। र बिमा गर्ने बेलामा चाहिँ बिमा कम्पनीहरूले तपाईँहरूले यो शर्तहरू पुरा गर्यो भने मात्रै बिमा भुक्तानी पाउनुहुन्छ है भनेर नभनिदिने होइन। र पछि लिन जाने बेलामा मात्रै ती कुराहरू भनिदिँदाखेरिमा समस्या भएको होइन। अब नेपालको बिमा सेक्टरलाई चाहिँ एउटा व्यवस्थित बनाउनको लागि, फुल कभरेजमा लानुको लागि के गर्नु पर्ला भन्ने जुन यहाँले कुरा उठाउनु भयो, म छोटकरीमा 2-3वटा चाहिँ कुराहरू के राख्न चाहन्छु भने नेपालको बिमा सेक्टरलाई चाहिने जुन जनशक्ति छ नि, दक्ष जनशक्ति, इन्सुरेन्स क्वालिफाइड ह्युमन रिसोर्स, त्यो उत्पादन गर्नको निम्ति नेपालमा चाहिँ तपाईँ कुनै त्यस्तो ट्रेनिङ इन्स्टिच्युट अथवा बिमा कलेजहरू नै भए होइन। भर्खरै एउटा चाहिँ तालिम केन्द्र खुलेको छ र पाठ्यक्रममा बिमा शिक्षा राखिएको छैन। अर्को कुरो चाहिँ तपाईँको जुन विश्वविद्यालयहरूले बिमाका पढाइ त गर्छन् तर त्यो प्रोफेसनल टाइपको नभइकन नि एकाडेमिक टाइपको छ। स्कुल तहदेखि नै बिमा शिक्षा यदि भइदिनु हो भने त अझ बढी जानकारी हुन्छ नि। अवेरनेसको लागि तपाईँले अवेरनेसको लागि स्कुलदेखि राख्ने कुराहरू फाटोफुट्टो राखिएको छ, माध्यमिक शिक्षामा पनि राखिएको छ, नराखिएको होइन। मैले यहाँ भन्न खोजेको चाहिँ कुनै कर्मचारीलाई चाहिँ अन्डर राइटिङको जिम्मा दिइन्छ भने अन्डर राइटिङमै उसले स्पेसलाइज कोर्स गर्नु पऱ्यो। रिइन्सुरेन्समा अथवा चाहिँ क्लेम सेटलमेन्टमा अथवा मार्केटिङमा फरक खालको स्किल र नलेज चाहिन्छ नि, त्यस्तो खालको कोर्सहरू अहिलेसम्म चलाउन सकेको छैन। हजुर, बिमा शिक्षालाई प्रभावकारी बनाउनु पर्यो भन्ने कुरा यहाँ आफै पनि प्रोफेसनल शिक्षा। अनि अर्को एक्चुरियल साइन्स भनेको अति आवश्यक जनशक्ति उत्पादन गर्ने पढाइ हो। नेपालमा अहिलेसम्म एक्चुरियल साइन्सको पढाइ हुँदैन, एक्चुरीको पढाइ हुँदैन, एक्चुरी एक्ट पनि छैन नेपालमा।
त्यो पनि सुरुवात गर्नुपर्ने हुन्छ। तेस्रो कुरो अहिले 27% कि 20% कि भन्ने कुराहरू आयो नि, हामीसँग डाटा ब्याङ्क छैन, सूचना केन्द्र छैन। कुन इन्सुरेन्स कम्पनीले कुन कुन जिल्लामा कुन कुन गाविसमा कति पोलिसी जारी गरेका छन् त भनेर तपाईँले हेरेर खोज्नुभयो भने नेपालका सबै स्थानीय निकायमा इन्सुरेन्स पुगेको छ कि छैन, वडामा पुगेको छ कि छैन भनेर हेर्न खोज्नुभयो भने कृषि बिमा कतिले गरेका छन्, अथवा चाहिँ तपाईँ निर्जीवन बिमा, जीवन बिमा, जीवन बिमामा पनि टर्म इन्सुरेन्स अथवा इन्डोमेन इन्सुरेन्स कतिले गरेका छन्, कति रुपियाँको गरेका छन्, यी तमाम कुराहरूको चाहिँ डेटा ब्याङ्क हामीसँग व्यवस्थित छैन। त्यो भयो भने हामीलाई कुरा गर्न सजिलो हुन्थ्यो हैन। र अर्को बिमामा अध्ययन अनुसन्धानमा पनि पैसा लगानी न इन्सुरेन्स कम्पनीले गरेका छ, न बिमा समितिले गरेका छ, न युनिभर्सिटीहरूले गरेका छन्, न राज्यले नै सरकारले नै गरेका छ। अनुसन्धानहरू चाहिँ भएको छैन, त्यसले गर्दा पनि तथ्य के हो भन्ने कुरो थाहा छैन। र तपाईँको बिमामा जति चाहिँ तपाईँको अन्तर्क्रिया हुनुपर्ने, बहस छलफलहरू हुनुपर्ने, तपाईँलाई म यहीँबाट चाहिँ धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो कार्यक्रमको आयोजना गर्यो न्युज 24ले, यस्तो हरेक मिडियाहरूले यस्तो छलफलहरू चलाउनुपर्छ र जनतालाई सुसूचित गराउनुपर्छ भन्ने कुरो। र अर्को कुरो चाहिँ तपाईँको बिमालाई व्यवस्थित बनाउनको लागि हामीसँग एजेन्टहरू मात्रै छन् बिक्री वितरणको लागि। ब्रोकर फर्म अहिलेसम्म दर्ता भएर आएको सञ्चालनमा आएको छैन। ब्रोकरले चाहिँ के गर्छ भन्दा पोलिसी होल्डरको तर्फबाट चाहिँ काम गर्छ, एजेन्टले चाहिँ बिमा कम्पनीको तर्फबाट चाहिँ काम गर्छ हैन। त्यसमा ब्रोकरहरूको चाहिँ आवश्यकता छ। र चाहिँ तपाईँको हेल्थ इन्सुरेन्सलाई व्यवस्थित बनाउनलाई, यसको चाहिँ पेमेन्टलाई व्यवस्थित बनाउनलाई थर्ड पार्टी चाहिँ तपाईँको एडमिनिस्ट्रेटर भन्ने हुन्छ, तेस्रो पक्ष सहजकर्ता, त्यसको पनि नेपालमा प्र्याक्टिस छैन। र तपाईँको क्षतिलाई चाहिँ सर्वेयरले गरेको चाहिँ क्षतिको मूल्याङ्कन तपाईँलाई चित्त बुझेन भने तपाईँले स्वतन्त्र रूपमा चाहिँ लस एसेसर नियुक्ति गर्न पाउने अधिकार छ विदेशमा, अदालतमा जाने कुरा हुन्छ हैन। तर तपाईँले आफ्नो व्यक्तिगत रूपमा लस एसेसरको चाहिँ नियुक्ति गर्न पाउने नेपालमा अधिकार छैन। रविन्द्र सरले आफ्नो अनुभव विज्ञताको धेरै प्रश्नहरू अथवा सान्दर्भिक विषयहरू उठाउनु भएको छ। बिमा समितिका प्रमुख पनि हुनुहुन्छ, आफै पनि कार्यकारी निर्देशक हुनुहुन्छ। केही कुरा बिमा बजारलाई व्यवस्थित गर्ने अथवा बिमा कम्पनीहरूको चाहिँ आम्दानी खर्च हिसाब किताबलाई पारदर्शी गर्ने, उनीहरूको पहुँच विस्तार गर्ने, शिक्षामा विस्तार गर्ने भन्ने कुरा छ नि सर, के गर्दैछ बिमा समितिले यति बेला? बिमा समिति बिमा कम्पनीहरूको हिसाबको पारदर्शिता त हामीले एनएफआरएस लगाइसकेका छौँ। अब एनएफआरएस लगाइसकेपछि उनीहरूले एनएफआरएस अन्तर्गत रहेर वित्तीय विवरण तयार गर्छन्। अर्को एउटा कुरा सर, बिमा कम्पनीका सञ्चालकहरूको पनि स्वार्थ बाजिएको देखिन्छ बेला बखतमा। स्वार्थ त अब बाजिएको होला हैन, त्यो बाजिएको पनि त्यो सुशासन अन्तर्गत रहेर हामीले निर्देशक अन्तर्गत रहेर हामीले त्यसमा काम कारबाही गर्ने हो, त्यसमा त्यही अनुसार हुन्छ। सञ्चालकहरूले आफ्नो कम्पनीमा आफ्नो बिजनेसमा उहाँहरूले विभिन्न खालको चलखेल गर्नुभयो भने पनि एउटा कुरो के छ भने हामीले हाम्रो सुशासनले के भन्छ भने आफ्नो कम्पनीमा आफ्नो बिजनेस गर्न दिएको छैन, त्यो दिएको छैन। त्यसले गर्दा पनि धेरै कुरा त्यहाँ रोकिन्छ, त्यो रोकिने त्यहाँ सधैँ छ। अनि अब मैले अहिले सरले डाक्टर सर भनिसक्नु भएको छ के भने वास्तविक विश्वास हो सम्बन्ध बिमामा विश्वास हो। र मेरो अनुभव विश्वविद्यालय तहमा स्कुलको तहमा लिएर जाने कुरा पनि स्कुलको तहमा त हामीले केही कुरा लैसकेका छौँ। केही विश्वविद्यालयको पाठ्यक्रममा पनि हामीले कोअर्डिनेट गरिसकेका छौँ। हाम्रो चाहिँ कमिटी चाहिँ भइसकेको छ र त्यो पाठ्यक्रममा लानलाई हामीले चाहिँ तयारी गरिसकेका छौँ। त्यो सम्बन्धमा त्यो पाठ्यक्रममा लानलाई चाहिँ सम्बन्धमा चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। मेरो भन्ने के हो भने मेरो 23-24 वर्षको अनुभवमा वास्तविक कुरो के हो भने बिमाको दाबी खर्च चाहिँ जनता सबभन्दा छिटोभन्दा छिटो दिन सक्यो भने विश्वास बढेर जान्छ। हेर्नु बिमित नागरिकले त्यो अनुभूति गर्नु पर्यो कि बिमा कम्पनीले सहज रूपमा दाबी भुक्तानी गर्नु पर्यो। सहज रूपमा त्यसमा केही विघ्न बाधाहरू जसरी ब्याङ्कमा चेक लगाएपछि भुक्तानी पाइन्छ नि, त्यस्तै बिमा कम्पनीमा जाँदा पनि भुक्तानी पाउनु पर्यो। चाँडोभन्दा चाँडो भुक्तानी दिन सक्नु, विश्वसनीयता त्यहाँबाट लिन सकिन्छ। त्यो दाबी भुक्तानी चाहिँ यो विषयमा किसानहरूको पनि धेरै समस्या छ। किसान अथवा विदेशमा गएका युवाहरू होइन, मैले भनिहालेँ यसमा चाहिँ सरल बनाउनको लागि बिमा समितिले दाबी भुक्तानी सम्बन्धी निर्देशिका जारी गरिसकेको छ। अहिले तत्काल उनी जारी गरिसकेको छ। त्योतिर पनि काम भइसकेको छ। अहिलेको गएको बजेट भाषणमा पनि यो कुरा आएको थियो, यसलाई हामीले जारी गरिसकेका छौँ। अब यो सम्बन्धमा अब बिस्तारै अब हुन त अहिलेसम्मको यो हेर्दाखेरि पिरियड हेर्दाखेरि अब बिस्तारै यसको केही गति लिन्छ, यसमा पनि सरल हुन्छ। र हाम्रो बिमा कम्पनीहरूले दाबी भुक्तानी नगरेका पनि होइन, गरेका छन्। भूकम्प आएको बेलामा अघिल्लो उसमा 4-5 वर्ष अगाडि 5 वर्ष अगाडिको भूकम्पमा चाहिँ दाबी भुक्तानी तत्काल दाबी भुक्तानी गरे।
होइन नगरेको होइन यो अहिले परेका प्रब्लमहरू समस्याहरू पनि छ समस्या आउँछन् समस्यालाई समाधान गर्नुपर्छ र हाम्रो उसमा यस्तो विज्ञहरू हुनुहुन्छ डाक्टर साहबहरू जस्तो हुनुहुन्छ उहाँहरूको हामीले लिने सरसल्लाह हामीले लिने नै छौँ त्यसबाट यो बिमा कम्पनीलाई सरल रूपमा दाबी भुक्तानी गर्ने सन्दर्भमा चाहिँ हामी सरल रूपमा अगाडि बढाउँछौँ भन्ने म यही बस्छु अनि बिमित नागरिकलाई सरल रूपमा भुक्तानीको व्यवस्था गरिन्छ र बिमा कम्पनीलाई पनि अनुशासन दायरामा ल्याइन्छ त्यो चाहिँ हाम्रो नियमकारी निकाली गर्ने काम हो अहिले मैले भने नियमकारी निकाली गर्ने कामहरूमा सुशासनमा बिमा कम्पनी बस्नुपर्छ बिमा कम्पनीहरू बस्छन् त्यो नियमअनुसार लाग्छ त्यो बिस्तारै हुने काम हो बिस्तारै भइरहेको पनि छ नभएको होइन भइरहेको पनि छ हस् सर यहाँको समय र विचारको लागि धन्यवाद हस् यहाँहरूलाई पनि दुवैजना सरहरूलाई आजको यो छलफलमा सहभागी हुनुमा यहाँलाई धन्यवाद हस् यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हस् दर्शकवृन्द आज हामीले कोरोना बिमाको दाबी भुक्तानी सँगसँगै नेपालमा बिमाको अवस्था बिमा शिक्षा बिमाको प्राविधिक सैद्धान्तिक पक्षहरू र बिमा कम्पनीहरूको जिम्मेवारी दायित्व र बिमा कम्पनीसँग जोडिएका अनुशासन अथवा पारदर्शिता र यसको पहुँच र क्षमताका बारेमा नि कुराकानी गऱ्यौँ राज्यले विश्वविद्यालयले त्यसतर्फ पहल गर्नेछ र बिमा समितिले पनि आगामी दिनमा बिमाको बजारलाई बिमा शिक्षालाई बिमाको जनचेतनालाई प्रभावकारी बनाउनेछ र बिमाको दाबी भुक्तानलाई अझ सहज बनाउने छौँ भनेर बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले जुन प्रतिबद्धता जनाउनु भएको छ यसको लागि पनि धन्यवाद त्यसैगरी बिमा विज्ञ डाक्टर रविन्द्र घिमिरे अहिले हामीसँग जोडिनु भएको थियो यहाँहरू दुवैलाई हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद आजको कार्यक्रम लकटकको समय पुरा भएको छ कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ नमस्कार कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।